कुन देशबाट आउनु भएको अहिले कहिले जानुभएको थियो तपाईँहरू कसरी बस्नु भएको थियो यो कोरोना भाइरसको सङ्क्रमण फैलिएपछि त्यहाँ कसरी राखिरहेछ त्यसरी बताइदिनुहोस् न सबै राम्रै त्यो कुवेत सरकारले राखेको थियो कुवेतमै सबै अहिले सबै क्वारेन्टाइनमै राखेको छ त्यहाँ सब पुरै हाम्रो सबै व्यवस्था ए हजुर त्यो कति छन् अरू अरू पनि छन् त अरू त थाहा भएन सर हामीलाई कुवेती सरकारले यति धेरै राम्रो गर्नुभयो कि यति धेरै राम्रो हेल्प गर्नुभयो राम्रोसँग हेरचाह गर्नुभयो टाइममा खाना दिनुभयो टाइममा खाजा टाइम बाई टाइममा एकदम राम्रो केयर गर्नुभयो तर यो नेपाल सरकारले हामीलाई कुनै पनि हेल्प पनि गर्नु भएन अहिले कुवेतको कुवेतद्वारा हामी नेपाल आइपुग्यौँ जस्तो तस्तो गरेर दुःख भए पनि जस कुवेत सरकार एकदम राम्रो थियो नेपाल सरकारले हामीलाई कुनै पनि चिजमा हेल्प गर्नु भएन उहाँ कसरी बस्नु भएको थियो कोरोना भाइरसको सङ्क्रमण फैलिए पछाडि त्यहाँ पनि लकडाउन भयो होला तपाईँहरूलाई कसरी राखेको थियो हामीलाई लकडाउन हुनुभन्दा अगाडि नै इलिगल खोल्यो भन्यो अनि जस्तो हामी त्यस्तो खोलेपछि हामी हाम्रो नाम लिएर अघि इलिगल खोल्यो हामी हाम्रो नेपाल जानु पाउने भयो भने यति धेरै खुसी भएर जम्मा हामी 1.5 महिना पनि पर्ड्यू बस्यो त्यहाँ नेपाल सरकारले निकाल्नुहुन्छ त्यस्तै आशले आशले भोलि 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 भन्दै हामीलाई चढाउनु भयो जस
हामी दुःख सुखले अहिले आइपुग्यो, हामी खुसी नै छौँ। तपाईँहरू इलिगल बस्नु भएको थियो? हजुर। ए हजुर हजुर। अहिले कस्तो लागेको छ अहिले नेपाल आउँदाखेरि? अहिले नेपाल आउन पाउँदा त आफ्नो जन्मभूमि हो, एकदम खुसी लागिरहेको छ। तपाईँको घर चाहिँ कुन जिल्ला पऱ्यो? मेरो घर सिन्धुपाल्चो। सिन्धुपाल्चो। कुवेतमा चाहिँ कसरी बस्नु भएको थियो, कसरी राखेको थियो त्यहाँ? कुवेतमा एकदम राम्रोसँग राखेको थियो, खाना बस्न हामीलाई एकदम सुविधा थियो, राम्रो थियो। कुवेत सरकारले एकदम हामीलाई ह्याप्पी बनाएर पठाएछ। नेपाल सरकारलाई के भन्नुहुन्छ? नेपाल सरकारलाई के भन्ने, अब आएर हाम्रो यस्तो हालत छ के अरे, के भन्ने, के भन्न चाहन्छ र राम्रो राम्रो गर्दै हुन्थ्यो, अब बाहिर विदेशमा गएको कति हामी कति फसेर बस्नु परेको छ, आफ्नै देशमा आएर केही गरेर खान पाए हुन्थ्यो आफ्नो बालबच्चासँग आफ्नो परिवारसँग, होइन? त्यही हो। हजुरको नाम भन्नुहोस् न। मेरो नाम दीर्घमाया सुनवार, घर उस रामेछाप जिल्ला। कति हलवा बेताली कति भएको थियो तपाईँ कुवेत जानुभएको? कुवेत गएको, कुवेत गएको त भयो 8-9 वर्ष, 10-12 वर्ष भयो। धेरै वर्ष बस्नुभयो? बाहिर निस्केको चाहिँ भयो 7 वर्ष। ए ए ए। अनि यो कोरोना भाइरसको सङ्क्रमण फैलिए पछाडि तपाईँहरू कसरी बस्नु भएको थियो त्यहाँ? त्यहाँ त काम गरेर कुवेतीको घरमा काम गरेर बसेको थियो भाइ, कुवेतीको घरमा काम गर्ने। अनिखेर पछाडि उस लकडाउन के जति के अरे ऊ खोल्ने भनौँ, इन्डिकल खोल्ने भन्यो भन्यो भन्यो, पछाडि कोरोना भाइरस आयो। कोरोना भाइरस आए पछाडि लकडाउन, अनिखेर कति दुःख गरेर बस्यो नि के जातिमा, 1-1.5 महिना जस्तो बस्यो हामी क्वारेन्टाइनमा। तर खानु लाउनुहरू लाउनु ओर्ने ओछ्याउने खानुहरू त बिचरा मजाले दिएको, उसको उसले पठाए यहाँ पठाउनु पर्ने खर्च सबै उही कुवेतको राजाले गर्यो बिचरा गभर्मेन्टले। अनि सुन्नु न, तपाईँहरू जुन घरमा काम गर्नुहुन्थ्यो त्यही घरमा क्वारेन्टाइनमा बस्नुभयो कि अथवा त्यहाँको सरकारले छुट्टी ठाउँमा राखेको? हामी त स्कुलमा बसेको हो। ए स्कुलमा? ए स्कुल, स्कुल थियो थुप्रो स्कुलमा बसेको। कति जति बस्नु भएको थियो नेपाली महिलाहरूले? नेपाली महिला अनि 300-400 एउटा स्कुलमा, कोही 200-250 त्यस्तो, अनि इन्डियाको अनि त अझै छन्, बिहार्दैछ बिचरा। भनेपछि अझै पनि बाँकी छन्? धेरै छन्, अझै छन्। अब उस आउँछन् सबै आइमै आउँछन्, अनि केटा मान्छे आउँछन्। ए हजुर हजुर। केटा मान्छे आउँछन्। अब ए अब केटा मान्छेहरू बिचरा सबै बिहोऱ्यो कुवेतको राजाले, बिचरा कति बिहोऱ्यो। हाम्रो खानु लाउनु 3 टाइम दिया छ, चिया पानीहरू जुसहरू त्यो दहीहरू, अनिखेर मही दही सबै लिएर दियो। अनिखेर उस पनि गऱ्यो बिचरा, ऊ पेन भाडा पनि दियो, हामीहरूलाई जे चाहियो त्यही दियो। अनिखेर बिस्कुटहरू दिन्छ खाजामा, हुन्छ ऊ त्यो यहाँको वाइवाई म्यागी भन्छ चाउचाउहरू दिन्छ दियो, अनिखेर त्यो कफीहरू दिन्छ, त्यसरी दियो बिचरा। बेस गरी हेऱ्यो कुवेतको के जति उस गभर्मेन्टले बेस गरी हेरेको। जस्तो नेपाली दूतावासले के गरेको गरेन चाहिँ? दूतावासले गर्नु त गर्यो तर धेरै होइन, केही पनि गरेन त्यति, त्यति केही गरेन। उही कुवेतकै उसले गर्यो बिचरा बेस गरी। अब नेपाल आइपुग्नु भएको छ, के काम गर्नुहुन्छ नेपालमा? अब नेपालमा हिँड्यो भाइ, घरतिरै बस्ने। अब गाउँमै बस्नु? गाउँमै बस्ने। तपाईँको परिवार सबै यहाँ नेपालमै हुनुहुन्छ कि बाहिर पनि हुनुहुन्छ? कोही बाहिर छन्, कोही यहाँ घरमै छन्। भन्नाले तपाईँको छोराछोरी? छोरा बुहारी नातिहरू घरमै छन्। ए हजुर हजुर। अनि सासूहरू देवरहरू युकेमा छन्, कोही जापानमा छन्। ए हजुर हजुर। कोही घरतिरै छन्, कोही काठमाडौँमा छन्। ए हजुर हजुर। जस्तो भनौँ न, तपाईँले धेरै लामो समय काम गर्नुभयो कुवेतमा, कस्तो छ त्यहाँ महिलाहरूले काम गर्नु, कतिको सहज छ कि छैन, गाह्रो छ कि सजिलो छ कि के छ? गाह्रो त्यस्तै त हो नि भाइ, के जति अब काम गर्दाखेरि जहाँ पनि पैसा काम नगरी आउँदैन। अब काम गर्नु परे परिहाल्यो, अनि काम गरे पछाडि बेस, अनि आफ्नो ठाउँमा त्यस्तरी दिएको काम रोजगार दिएको र अनिखेर पैसा नचाहिएकै भए मान्छेको भुँडो फाडी जानै पर्दैन थियो। हामीहरू यस्तरी दुःख गरेर आउँछौँ भनेर कति गऱ्यो हामीले, कति गऱ्यो हाम्रो यहाँको छैन, यहाँको हाम्रो उसले खोजेर, हाम्रो राजाले खोजेर, त्यस्तो गर्दा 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 हामी 1.5 महिना बस्यौँ भित्रै। त्यो कुवेतको राजाले बिचरा खाना दियो सबै, सबै 2 टाइम चामल खाजाहरू सबै दियो दियो, अझैसम्म पनि प्रेरणामा पठायो सबै गऱ्यो उसले। सबैको सबैभन्दा राम्रो रातोपाटी.com